This is your home television HD. Stay connected. Hello, namaste. I'm Raksha Shrestha. As a hamiru फेरि नयाँ ठाउँ र नयाँ टपिक लिएर आइसकेका छौँ र आज हामीहरू छौँ बौद्धमा अनि आजको हाम्रो टपिक रहेको छ बाढी पहिरो प्राकृतिक प्रकोपको बारेमा. बर्खायाममा हाम्रो देशमा वर्षेनी बाढी पहिरोले गर्दा जनधनको धेरै क्षति हुने गर्दछ. तर पनि सरकारले बाढी पहिरो आउनु अगाडि नै यसको रोकथाम गर्न किन सही कदम चाल्दैन? आउनुहोस्, यही विषयमा आज हामीहरू कुराकानी गर्नेछौँ. नमस्ते. नमस्ते. हजुर, आरामै हुनुहुन्छ? आराम. हजुरको शुभ नाम? मेरो राम कुमार खाती. म सिरिसको फुल सामाजिक संस्थाको चेयरम्यान. अनि आज यहाँ बौद्धमा चाहिँ के गर्नुहुन्छ? आज हामी चाहिँ सरकारले कुनै पीडितहरूलाई कुनै राहतहरू पुर्याउन नसकेको अवस्थामा र हामी सम्पूर्ण जनताहरूसँग एउटा सहयोगी हातहरू फिजाएर र हामीले जनताहरूसँग चाहिँ सहयोग लिएर त्यो ठाउँमा जुन बाढी पीडितबाट ग्रस्त छन् उहाँहरू एकदम भनौँ न विचलित अवस्थामा छ. उहाँको लागि चाहिँ सहयोगको लागि आउनुभएको. ओके दाई, अब हाम्रो पनि हाम्रो चाहिँ टपिकतर्फ लागौँ होइन. हाम्रो टपिक पनि यही नै छ होइन. ओके, हामी अब चाहिँ हामी टपिकतर्फ लागौँ न है. हुन्छ. जुन यो वर्षेनी हाम्रो चाहिँ बाढी पहिरोहरू आइरहेको हुन्छ, यो स्पेसली यो तराई पहाडतिर चाहिँ एकदमै क्षति भएको छ बाढी पहिरोले गर्दा. यसको यसलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ रोकथाम गर्नुको लागि? यो बाढी पहिरोको लागि चाहिँ सरकारले यति राम्रोसँग नेपालमा स्थायित्व राजनीति गर्ने हो भने सरकारले के सोच्नुपर्छ भन्दा, बाढी पहिरोको पहिल्यैदेखि यो बाढी पहिरोलाई बेलैमा उचित व्यवस्थापन गर्नुपर्छ. जब बाढी पहिरो आउँछ मान्छेको बिचल्ली हुन्छ, मान्छेहरू मर्ने चाहिँ बगाउने, उनीहरूको अन्न खानपानदेखि लिएर पुरा क्षति हुन्छ. तर राज्यले चाहिँ बेलैमा यो बाढी पहिरोको लागि सतर्कता अप्नाएर व्यवस्थापन विकासक्रमको पनि पहिला बाढी पहिरोलाई नै प्राथमिकता दिनुपर्छ. यति यो सरकारले दिन सक्दैन भने, यति यो राजनीतिक दलहरूले गर्न सक्दैनन् भने नेपालमा राजनीतिक दल नबस्दा पनि हुन्छ हाम्रो लागि. किनभने हामी जनताहरूले सहयोग मागेर सम्बन्धित निकायमा दिन पनि जिल्ला प्रशासनले स्वीकृत नदिने हामीहरूलाई, हामीहरूले त्यो ठाउँमा लाँदाखेरि पनि संस्था दर्ता गर्दा चाहिँ ट्याक्स तिरेर गर्नुपर्ने र हामी सहयोग उठाउँछौँ हामीलाई अनुमति दिए भन्दाखेरि नेपाल सरकारले त्यो पनि नदिँदाखेरि यो नलायक सरकार हो. यो सरकार गतिलो सरकार होइन, यो आफ्नो दम्म देखाउने सरकार मात्रै हो. र कुनै पनि काम गर्नलाई, समाजसेवा गर्नलाई एकले अर्कोसँग सहयोग मागेर नै गर्नुपर्ने हो. कसैलाई लुट्नु हुँदैन, कसैलाई पिट्नु हुँदैन, कसैलाई जबरजस्ती गर्नु हुँदैन, यो कुरा हामीलाई थाहा छ. तर यो आफ्नो दुई तिहाई दम्म देखाएर पीडितहरूलाई कहिले विषालु चिज ल्याएर खुवाएर मारेको छ इन्डियाबाट, कहिले बाढी पहिरो, किन भन्दाखेरि यति बहुमतको सरकारको अहिले आवश्यकता हो. यति यसले सप्तकोशी मा चाहिँ साँचो लगाएर इन्डियालाई बुझाउने, त्यो साँचो फिर्ता लिन सक्नु पर्थ्यो नि. यो सरकारले किन लिन सक्दैन त? त्यो साँचो इन्डियासँग किन फिर्ता लिन सक्दैन? किन बारम्बार बाढी पीडितहरू चाहिँ रोएर बस्ने अवस्थामा बनाइरहेछ यो सरकारले? तर यो सरकारले हामी चाहन्छौँ कि हामी नेपालीहरूले सप्तकोशीको बाँध भत्काउनुपर्छ र अनि हामी नेपाली एकदम सुरक्षित बस्न सक्छन् र हाम्रो नेपालमा बाँध हालेर साँचो इन्डियालाई दिएको कारणले बाढी पीडितले सबै ग्रस्त भएको अवस्था हो. अनि यो जुन बाढी पीडितको लागि चाहिँ जति पनि अब उठाइरहेको छ, सहयोग गरिरहेको छ, तपाईँको विचारमा के लाग्छ? त्यो उहाँहरूसम्म पुगेको छ कि छैन? होइन, उहाँहरूले उठाउनु भएको होला, उहाँहरूले लानुभएको होला, तर अब उहाँहरूको हामीले ग्यारेन्टी लिँदैन. तर सरकारले लगेको पनि सरकारसँग के चिज छैन? हेलिकप्टर तर जति बेला भनौँ त्यति बेला, हामीले हिजो के भन्यौँ
जस्तै एउटा बझाङ भन्दा उता के एउटा जिल्ला छ त्यहाँ हामीले हेलिकप्टर दिनुस् न त भनेर गृह मन्त्रालयसँग भन्यौँ, सेनासँग भन्यौँ, हामी सामान उपलब्ध गराइदिन्छौँ, हामीले मागेर लिएर राखेका छौँ, तपाईँहरू लान सक्नुहुन्छ भने हेलिकप्टरको चार्ज तिर्नुपर्छ भन्ने कुराहरू गर्यो। यो सरकार जनताको लागि होइन, यो विदेशीको डलरको लागि सरकार हो र विदेशीकै मात्रै सरकार हो, जनताको सरकार होइन। र अहिले यो सरकारले क्रिश्चियन धर्म मान्ने मान्छे जतिलाई प्राथमिकता दिएर आएको छ, तर हामी क्रिश्चियन धर्म नेपालमा मान्नलाई दिनु पनि हुँदैन। एक त यति तुरुन्तभन्दा तुरुन्त रोक्नुपर्छ, नत्र यहाँ विदेशीको डलरमा खेती गरेर बसेको छ, यो विदेशीको डलरमा खेती गर्ने सरकार यसलाई लोभी सरकार भनिन्छ र आफ्नै आफन्तजन आफ्ना नाता गोतालाई मात्र प्राथमिकता दिने जस्तो सरकार हो र जनतालाई सेवा गर्ने सरकार होइन यो। थ्याङ्क यू सो मच दा, थ्याङ्क यू। अब चाहिँ पालो भएको छ हाम्रो एउटा गीत म्युजिक भिडियोको लागि, हजुर चाहिँ को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? म आम नेपालीले गर्न चाहन्छु। अब गीत पनि के कस्तो खालको बन्छ, तर एउटा चाहिँ मार्भिङको होस्, नेपालीको एउटा नेपाल र नेपालीको कथालाई समेटियोस् होइन। अब त्यस्तै चाहिने नचाहिने उत्तौलो खालको छ भने त त्यसलाई म समर्थन गर्न सक्दिनँ। र म एउटा सामाजिक मान्छे, सामाजिक अभियन्तकले पनि म एउटा के भन्न चाहन्छु भने नेपाल र नेपालीको लागि रुचि हुने खालको पच्ने खालको गीतहरू होस् र जनचेतनामूलकहरू होस्। र अहिले जस्तै इन्डियामा चाहिँ तरकारीहरू नेपालमा विष हालेर लिएर आएर फैलिरहेछ, त्यसको लागि अलिकति त्यसको विरुद्धहरूमा पनि बजोस्। अब जुन जुन गीत बज्छ अथवा तपाईँहरूले जो युट्युबमा हाल्नुहुन्छ ती कुराका लागि हामी सराहना गर्छौँ। र यो कुराहरू आफू मात्र लाइफमा आउने नगरिकन, आफू मात्र चर्चामा आउने उद्देश्य नलिकन एउटा समाजलाई चर्चामा ल्याउने उद्देश्यमा जाओस् भन्दै भन्छु। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद। हेलो, नमस्ते। नमस्ते हजुर, आरामै हुनुहुन्छ? आरामै। हजुरको शुभ नाम? मेरो नाम सुजाता अधिकारी। सुजाता अधिकारीजीले हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ। हजुर, धन्यवाद। जुन यो पहाडी तराईमा चाहिँ वर्षेनी चाहिँ अब यस्तो बाढी पहिरो आइरहेको हुन्छ, धेरै नै अब क्षति भइरहेको हुन्छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि तपाईँ? त्यही त, अब उहाँहरूको लागि चाहिँ अब के कसरी हुन्छ होइन, आफूले गर्न सक्ने, आफूले भ्याएसम्म गर्न सक्ने, गर्न सक्ने साथ र सहयोगको लागि हामीले अपेक्षा गरेको छ हाम्रो संस्था जुन सिरिजको फुल सामाजिक संस्थाबाट। अनि जुन यो चाहिँ अब बाढी पीडितको लागि चाहिँ जुन रकमहरू उठाइराखेको हुन्छ चाहिँ तपाईँको विचारमा चाहिँ के लाग्छ, यो उहाँहरूसम्म चाहिँ पुगेको छ कि छैन? अब यस्तो छ, अब हामीहरूले जुन यो राहत सङ्कलन गरेर हामी आफै स्वयं पनि जान्छौँ होइन, गएर के कस्तो छ त्यो बुझेअनुसार उहाँहरू अति नै दुःख पाउनेहरू हुनुहुन्छ नि, जस्तै वृद्ध बुवा आमाहरू अब कसरी बसिरहनु भएको छ, के अवस्था, त्यो अवस्था हेरी चाहिँ हामीले चाहिँ दिने प्रयास गर्छौँ। सरकारले चाहिँ रोकथाम गर्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो? अब यस्तो हो, रोकथाम गर्नको लागि अब हामीहरूले के गर्नु, अब जस्तै अब सरकारले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई अब उचित व्यवस्थापन राखेर उहाँहरूलाई छुट्टै एउटा हुन्छ नि, छुट्टै अब उहाँहरू पीडित मान्छे हो भनेर छुट्टै एउटा घर, अब जस्तो हुन्छ आफूले सकेको गरिदिएदेखि चाहिँ उहाँहरूलाई सुख सुविधा गरिदिएदेखि सजिलो हुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। बर्खायाममा चाहिँ अब बाढी पहिरोहरू आइरहेको छ, तपाईँलाई चाहिँ केही असर गरेको छ तपाईँको घरमा? अब यस्तो त्यस्तो छैन होइन, छैन त्यस्तो त, त्यस्तो भएको चाहिँ छैन, भयो नि भएकाहरूलाई चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ लाग्यो हो नि त। अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियोको, हजुर चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? म्युजिक भिडियो अब उहाँहरू हुनुहुन्छ जुन चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूको लागि र हाम्रो यो सिरिजको फुल सामाजिक संस्थाको लागि। थ्याङ्क यू सो मच। थ्याङ्क यू। सुजाताजीको भनाइ पनि हामीहरूले लिइसकेका छौँ। अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको, हेर्दै गर्नुहोला यो हो टिभी एचडी। हेलो, नमस्ते। नमस्ते। हजुरको शुभ नाम? ईश्वर कुमार सिंह। ईश्वरजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ। थ्याङ्क यू। अनि आरामै हुनुहुन्छ नि? सन्चै छ भन्नु पऱ्यो। अनि हामी आज स्याटरडे चाहिँ बौद्धमा चाहिँ के घुमघाम, स्याटरडे फ्री हुनु, रिल्याक्स गर्न आउनुभयो कि दर्शन गर्न आउनुभयो, के गर्न आउनुभयो? आज शनिबार हाम्रो अफ डे भनेपछि कलेज नि अफ छ, सो अब दिनभरि त बसेर काम छैन, लाइक स्कुल डेजमा त अब कलेजेसमा त अब हल्का पढाइ सढाइ नै गरेर आउँछ, सो आज यसो अफ डे गरिदिनु, यसो बौद्ध घुमौँ न। स्टडी मात्रै कि जब पनि गर्नु? फिलहाल चाहिँ मैले स्टडी नै गर्दैछु र मेरो इ कमर्स वेबसाइट पनि छ एभरेज 9 र म त्यसमा वर्किङ पनि गर्दैछु अहिले। अब चाहिँ हामी हाम्रो टपिकतर्फ लागौँ न है। हुन्छ। जुन यो वर्षेनी भइरहेको बाढी पहिरोले चाहिँ धेरै नै क्षति भइरहेको छ, स्पेसली चाहिँ यो तराई पहाडमा चाहिँ, तपाईँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ नि?
हामी सबैलाई थाहा छ कि जब मनसुन आउँछ तब यो बाढी पहिरो भन्ने कुरो एकदम नर्मली भइ नै रहन्छ, किनकि हाम्रो देश तिनवटा भागमा डिभाइड गरिएको छ, तराई, पहाड र हिमाल। जस्तै अब हाम्रो हिमालबाट ग्लेसियर पलिन्छ, ग्लेसियर फ्लो हुन्छ र नेक्स्ट जब रेनफल हुन्छ त्यो बग्दै बग्दै हाम्रो डाउन वे तराई रिजनमा पुग्छ। जब तराई रिजनमा पुग्छ त्यहाँबाट त ओह्रालो छैन, सो त्यो पानी त्यहीँ फ्लोट हुँदै बस्छ र त्यसले गर्दाखेरि बाढी पहिरो आउँछ। र मलाई के लाग्छ त्यही कारणले गर्दा नि गभर्मेन्टले त्यसमा वर्क गर्नुपर्छ होइन, र गभर्मेन्ट मेन भनेको अब यसलाई उद्धार गर्नु भनेको गभर्मेन्ट नै हो, किनकि इन्डिभिजुअल हामीले किन कुनै काम गर्न सक्दैन नि त। अनि जुन यो सहयोगको लागि चाहिँ अब सहयोग मागिरहेको हुन्छ बाढी पीडितको लागि भनेर जताततै पनि पैसा उठाइरहेको हुन्छ, लुगाफाटाहरू उठाइरहेको हुन्छ उहाँहरूलाई दिनको लागि, तपाईँको विचारमा चाहिँ के लाग्छ त उहाँहरूसम्म चाहिँ त्यो सामानहरू चाहिँ पैसा लुगाहरू चाहिँ पुगेको छ कि छैन जस्तो लाग्छ? समथिङ इज बेटर देन नथिङ होइन, लाइक तिनीहरूले के गरेका छन् लाइक एटलिस्ट दे आर डुइङ समथिङ लाइक फन्ड रेजिङ एन्ड स्टफ नो, लाइक तिनीहरूले 10,000 कलेक्सन गर्ने एटलिस्ट सम फन्ड कलेक्ट गरेको लाइक 5,000 त जान्छ नि, यदि 5,000 उनीहरूले लाइक करप्सन वाट एभर लाइक पर्सनल युज फर ट्रान्सपेरेन्ट एन्ड अल होइन उनीहरूले आफ्नो गरे पनि एटलिस्ट 5,000 त जान्छ नि, द्याट्स अ रियली गुड थिङ। बट पिपुल इट्स अल अबाउट देयर ओन प्रिन्सिपल नो, हाउ दे डिल विथ दोज थिङ्स, उनीहरूको प्रिन्सिपलले के सिकाउँछ त्यसमा डिपेन्ड छ क्या। तपाईँलाई चाहिँ यस्तो केही क्षति भएको छ कि छैन यो वर्षाले गर्दा चाहिँ? मलाई पर्सनली वर्षाले क्षति अभियसली इन्डिभिजुअली भएर चाहिँ यु क्यान सी द रोड्स एन्ड अल नो, हाम्रो रोड्स यति मड्डी हुन्छ त्यसमा हामीलाई हिँड्न एकदम गाह्रो भइरहेको हुन्छ, हामीलाई मात्रै होइन लाइक द वान वेयर सफरिङ फ्रम फ्लड एन्ड ल्यान्डस्लाइड उनीहरूको लाइक के अरे फार्मिङ होइन, हाम्रो नेपाल इज अलवेज बेस्ड अन रेनी सिजन मनसुन सिजन, सो द्याट्स हेम्पर अलट टु द फार्मर्स, नट ओन्ली द फार्मर्स द ट्रान्सपोर्टेसन दो आर दोज हु हेभ टु गो फ्रम वान प्लेस टु अनदर प्लेस एन्ड द फरेनर्स हु कम हियर टु एक्सपोर्ट दिस वन्डरफुल प्लेस लाइक बोधे स्टुपा, र उनीहरूको लागि यो ठाउँमा आउनुको लागि दे निड द ट्रान्सपोर्टेसन द फर्स्ट ट्रान्सपोर्टेसन एन्ड टु या बाटो त्यस्तो हिलो हुन्छ र बाटो एज यु क्यान सी हाम्रो बोध रोड भन नि लाइक वाट आई हेभ हर्ड अबाउट द प्लेस द रोड टु मेक द रोड अफ बोध द पिपुल हु आर हियर द लोकल पिपुल दे उनीहरूले के अरे ऱ्याली बनाएर त्यसैले गभर्मेन्टले चाहिँ बल्ल तल्ल यहाँ रोड बनाएको छ टिल द बोध गेट, इट्स अ गुड न्युज, बट एटलिस्ट उनीहरूले बनाए पिपुलले मान्छेले गर्दाखेरि। थ्याङ्क सो मच टु अल। पालो भएको छ एउटा म्युजिक भिडियो चाहिँ, सो कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? दोज हु आर सफरिङ फ्रम दिस फ्लड एन्ड ल्यान्डस्लाइड राइट नाउ। थ्याङ्क सो मच, मोस्ट वेलकम। नमस्ते। नमस्ते हजुर, सुबना गणेश भुजेल। गणेश भुजेलजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ। धेरै धन्यवाद। अनि हजुर आरामै हुनुहुन्छ? सन्चै छु। आज के गर्न आउनु भयो स्याटरडे बौद्धतिर? आज खास फ्यामिलीको साथ घुम्न लागेको होइन, आज अब अफिसको अब छुट्टी छ, सरकारी कार्यालय छुट्टी छ, त्यसको अब छुट्टी मनाउनको लागि हामी आएको। अब चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है। हुन्छ। जुन यो तराई पहाडमा स्पेसली तराई पहाडमा चाहिँ अब वर्षेनी चाहिँ बाढी पहिरोले चाहिँ अब धेरै नै क्षति भइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? दुःखदको घटना हो, किनभने अब बाढी पहिरोले गर्दाखेरि अब लाखौँ करोडौँ मान्छेहरू अहिले एकदम दुखित अवस्थामा छन्, किनभने बाढी पहिरोले गर्दाखेरि लाखौँको अब करोडौँको मान्छेहरूको घर अब बगाइदिएको छ होइन, जग्गा जमिनहरू सब अब उडाइदिएको छ, अब घर खेतीहरू पनि सब लगिदिएको छ, अब दुखी छ, दुखी नै भन्नुपर्छ। काठमाडौँ यता के अरे बल्खुतिर पनि हजुर यो अस्ति मैले सुने जस्तो लागेको थियो, सुने पनि थिएँ होला, करेन्ट लगाएर मान्छे मरेको, पोलमा करेन्ट लगाएर मान्छे मरेको पनि सुनेको थिएँ, अब त्यो सरकारको एकदमै लापरवाही कुरा पनि हो यसमा। सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यो रोकथाम गर्न? अब यसलाई अब रोकथाम गर्नको लागि सरकारले अब धेरै कुराहरूको अब पहल चाल्नुपर्ने हुन्छ, किनभने अब सरकारले अब देखेर पनि नदेखेको गरिरहेछ, किनभने जस्तै अब बिजुलीको पोलहरू कतिपय अब देखिरहेको हुन्छु होइन, तपाईँको अब फलामको पोलहरूमा बत्तीका तारहरू वायरहरू टाँगिरहेको हुन्छ, त्यसले गर्दा पानीले भिज्दाखेरि पानीमा त तपाईँको करेन्ट सप्लाई हुन्छ जमिन, करेन्ट सप्लाई भएपछि छोएपछि करेन्ट लगाएर मान्छे मर्छ, त्यस्तो कुरामा अब नेपाल सरकारले अलिकति ध्यान दिनुपर्ने कुरा हो, अलिकति ध्यान दिइरहेको छैन, जस यो हामीले होइन सबै मिलेर गर्नुपर्ने कुराहरू हो। अनि यो तपाईँलाई केही असर परेको छ कि छैन यो बाढी पहिरोले बर्खा याममा चाहिँ?
एकदम धेरै धेरै इफेक्ट भएको छ। हाम्रो अब अर्को क्षति हुनु भनेको हाम्रो पनि क्षति हुनुभयो कि, हाम्रो हरेक कुरा क्षेत्र हुनु, आर्थिकमा क्षति हुनुभयो, तपाईँको अब अर्काको त्यो दुःख देखेर हामीलाई पनि दुःख लाग्छ, किन हाम्रो पनि कोही अब हुनसक्छ त्यसमा, त्यो दुःख हामीलाई पनि छ। अनि जुन अब यो पीडितहरूलाई चाहिँ अब सहयोगको लागि मान्छेहरूले चाहिँ धेरै ठाउँमा रकमहरू उठाउने, लुगाफाटाहरू उठाउने गरिरहेको छ, त्यो चाहिँ उहाँहरूसम्म चाहिँ पुगेको छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई? अब न्युजमा त यसो हेरिन्छ कहिलेकाहीँ, अब खोइ पुरा जस्तो नि लाग्छ, अब आफूले देखेको छैन अब होइन, अलिकति गएको नि छैन, अब यस पुर्याइदिएकै होला, पुर्याउनु पनि पर्छ, अब नपुर्याएको ठाउँमा पुर्याइदिनुपर्छ, सरकारले त्यतिसम्म त गरिदिनै पऱ्यो नि। तपाईँले चाहिँ यस्तो सहयोग केही गर्नुभएको छ कि छैन? अब पीडितलाई मैले अहिलेसम्म गरेको चाहिँ छैन, किनभने अहिलेसम्म त्यस्तो सहयोग गर्नुपर्छ भनेर अहिले अब यस्तो आइरहेको, अब सहयोग माग्दै आइरहेको हुन्छ नि। हजुर हजुर, त्यस्तो अहिलेसम्म मौकामा आएको छैन, यदि आयो भने म गरिदिन सक्छु। थ्याङ्क यू सो मच। ओके थ्याङ्क यू। अब चाहिँ पालो भएको छ एउटा म्युजिक भिडियो, हजुर कसलाई डेडिकेट गर्न चाहनुहुन्छ म्युजिक भिडियो? म्युजिक भिडियो मेरो फ्यामिली सबैहरूलाई, मेरो साथीहरूलाई, अनि जति पनि मलाई चिन्नुहुन्छ सबै साथीहरूलाई म म्युजिक भिडियो देख्न चाहन्छु। थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू। गणेशजीको धारणा पनि हामीहरूले लिइसकेका छौँ, अब पालो भएको छ एउटा म्युजिक भिडियोको साथै छोटो विश्रामको, हेर्दै गर्नुहोला यो हो टिभी एचडी, स्टे ट्युन। हेलो नमस्ते। नमस्ते। हजुरको शुभ नाम? मेरो हरि दवाडी। हरिजीलाई हाम्रो प्रोग्राम युथको आवाजमा स्वागत छ। थ्याङ्क यू। हजुर अनि आरामै हुनुहुन्छ नि? एकदमै। अनि आज स्याटरडे कसरी बिताउनु भयो? मेरो पसलमा बसिरहेछु। हजुरको पसल? हजुर। कस्तो छ नि बिजनेस आज त स्याटरडे, अलिकति क्राउडै होला? म नेपालीहरूको क्राउड छ, इन द सेन्स वी निड टुरिस्ट्स। अब चाहिँ हामीहरू चाहिँ हाम्रो टपिकतर्फ लागौँ न है। जुन यो स्पेसली पहाड तराईमा चाहिँ यो बाढी पहिरोले चाहिँ धेरै क्षति भइरहेको छ, के यसको रोकथाम गर्नु चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा? बाढीको लागि चाहिँ विशेष त अब सरकारले अब बाँधहरू चाहिँ खोल्नु पऱ्यो, इन्डियातिर जुन बाँधहरू छ रे भनेर सुनिरहेको छ, अब देखाएको त छैन होइन, ती समस्याहरू हल गर्नु पऱ्यो। अनि त्यसको लागि अब बाढी आउँछ, प्रत्येक वर्ष बाढी आउँछ नै, आइरहनै छ, तर त्यो कुराहरूलाई पहिले नै अलिकति प्रिभेन्ट गर्नु पऱ्यो। एक्ज्याक्टली त्यो गऱ्यो भने अनि जुन यो बाढी पीडितको लागि चाहिँ जताततै पनि सहयोगको लागि पैसाहरू अब लुगाफाटाहरू चाहिँ उठाइरहेको हुन्छ, तपाईँको विचारमा चाहिँ के लाग्छ यो सही उहाँहरूसम्म चाहिँ पुगेको छ कि छैन जस्तो लाग्छ? अब यो लुगाहरू उठाउनु अब हामीले उठाउनु अब हामी इन्डिभिजुअली गर्नु त स्वाभाविकै हो, गर्नु पनि पर्छ, तर यसले चाहिँ खासै इफेक्टिभ भए हुन्छ जस्तो चाहिँ मलाई त्यति लाग्दैन। त्यसको लागि सरकारले नै विशेष कार्यक्रमहरू ल्याउनु पऱ्यो, बाढी आउनै दिनु भएन होइन, अनि सहयोगको कुरै आउँदैन होइन, त्यो भए पनि बेटर होला। तपाईँ कहिले हिँड्नु भएको छ त्यो सहयोगको लागि? त्यस्तो हिँडेको चाहिँ छैन, सहयोग गर्नु छ, सहयोग चाहिँ अब के गर्नुहुन्छ तपाईँको, यो तपाईँको हो भनेर चाहिँ हामी अब केही जति सक्दो बनाउन 200-400 रुपियाँहरू सहयोग चाहिँ गरिराखेको छु। अनि जुन यो अब सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरिराखेको हुन्छ जुन लाइक अब एउटा एक बाक्सा चौचो एक बाक्सा अब तेल अथवा के लगाएर चाहिँ अब दिएको जस्तै गरेर चाहिँ फोटो खिचेर चाहिँ फेसबुकमा राखिरहेको हुन्छ, तपाईँको भनाइ चाहिँ के छ यस यो विषयमा? त्यो त खास पब्लिसिटी मात्रै होला होइन, त्यसले खासै अर्थफुल काम गर्छ जस्तो चाहिँ त्यति लाग्दैन होइन, त्यही लाग्छ होइन। अनि तपाईँलाई चाहिँ क्षति भएको छ कि छैन यो बाढी पहिरोले चाहिँ? पर्सनल्ली मलाई चाहिँ केही पनि भएको छैन, तर पनि देशलाई भइरहेछ होइन। सरकारले चाहिँ यो जुन बाढीहरू आइरहेको हुन्छ वर्षेनी, यसको चाहिँ रोक्नुको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सरकार? अब यो त अलिकति टेक्निकल कुराहरू नै भयो होइन, अब के गर्नुपर्छ त सायद उहाँहरूलाई नै थाहा होला, कि त्यहाँ सफर गरिरहेको मान्छेलाई थाहा हुन्छ, कि त्यसको विशेषज्ञहरूलाई थाहा होला। मेरो लागि मैले भन्नुपर्दा चाहिँ अलिकति त्यसको लागि अब खै आइड त्यो इन्डियाको बाँधहरू छ अरे त्यसलाई खोल्नुपर्ने हो कि होइन, पानी पर्नु त परि नै हाल्छ होइन, बाढी आउने आइ नै हाल्छ, तर यसमा अब हामीले के गर्न सकिन्छ? थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू। अब चाहिँ पालो भएको चाहिँ एउटा म्युजिक भिडियोको को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? फर एभ्री वान, सबैको लागि। थ्याङ्क यू सो मच। हस् थ्याङ्क यू।
हाम्रो प्रोग्राम युथको आवाजको समय पनि सकिसकेको छ. फेरि अर्को हप्ता नयाँ ठाउँ र नयाँ टपिक लिएर अवश्य पनि उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मको लागि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिदिनुहोला. यति भन्दै म रक्षा श्रेष्ठ बिदा हुन चाहन्छु. हेर्दै गर्नुहोला यो हो टिभी एचडी. थ्याङ्क यू.